रुटीन तो जोस् एउटा रुटीन बनाउनु पर्छ, बनाए बनाएर भित्तामा पनि टासे फलो गर्न चाहिँ त्यस्तै भयो। साथीहरुलाई चाहिँ 110 भनेर गफ लागेको थिए किनकि अब आइहालेन भनेर समस्या हुन्छ। एउटा यो क्वेसन प्याटर्नसँग फ्यामिलियारिटी, विकली टेस्टहरु, यो अब आईओई को क्वेसन कस्तो हुन्छ, कसरी सल्भ गर्न पर्छ, टाइम म्यानेजमेन्ट, यो कुराहरु चाहिँ इन्स्टिट्युटबाट केही न केही सिकेको हो। अनि ट्रिक्सहरु टपरहरूसँग कुरा गर्ने क्रममा आज चाहिँ मैले अर्को एकजना भाइलाई पनि लिएर आएको छु। भाइको नाम चाहिँ छ एन्डिस पौडेल। उसको र्याङ्क चाहिँ 6 थियो 2078 को आईओई इन्ट्रान्समा। स्वागत छ भाइलाई कार्यक्रममा, भनौँ कि यो भिडियोमा भनौँ न। तिम्रो इन्ट्रो आफै तिमीले कसरी दिन्छौ त्यो भनौँ त, त्यो देख्नु। अब मेरो नाम चाहिँ एन्डिस पौडेल, घर सेन्जा। इन्ट्रोमा यति नै गर्नु हो नि त? ल ठिक छ। अरु बिस्तारै। अनि खबर त सब ठिक होला नि त भाइको? हजुर ठिक छ, चलिरहेको छ। आजको क्लास कस्तो भयो? अहिले आज सुरुमा डिजिटल लजिक भन्ने थियो एउटा क्लास। अब इक्विपमेन्टहरु त्यति राम्रो भएन अनि जति छ त्यही अनुसार जुगाड गरियो। ल ठिक छ। अब हामी नेपाली जुगाड त अलिअलि गरिहाल्छौँ नि। अब एकदम हामी अलिक सिधै टपिक साइडतिर जाउँ है त। ल हजुर, 10 कक्षासम्मको एजुकेसन कता गऱ्यौ, तिम्रो गाउँ कता हो, अनि त्यही अनुसारले प्लस 2 को एजुकेसन त्यो भन्दै हुन्छ। 10 सम्म नर्सरीदेखि 10 सम्म सेङ्जा एउटै स्कुलमा। अब सेङ्जा उच्च माध्यमिक भनेर प्रचलित विद्यालय है, गभर्नमेन्ट हैन, गभर्नमेन्ट हैन, बोर्डिङ नै हो। अनि त्यही अब घरबाट नजिक 5 मिनेटको बाटो। 10 सम्म त्यही पढेँ। मेरो SEE मा GPA चाहिँ 3.85 आएको थियो। अनि अब सेङ्जाबाट SEE गरियो। अब कहाँ जानु त भन्दा कि पोखरा जानु पऱ्यो कि काठमाडौँ जानु पऱ्यो। साइन्स त अब सेङ्जामा त्यति राम्रो छैन। एउटा +2 को बुक, साइन्सको +2 को बुक लिन पोखरा जानुपर्ने स्थिति थियो किन्न। अनि अब पोखरा भन्दा काठमाडौँ नै जाऊँ, पछि ब्याचलरमा त्यतै जानुपर्ने होला भनेर काठमाडौँ आइयो। अब अनि इन्ट्रेन्स दिने क्रममा SOS भक्तपुरमा निस्क्यो। अनि त्यहाँ 11 टेबल सुरु भयो। रमाइलो थियो जोस्। त्यहाँ टिचरहरु त्यति साह्रै पढ्न पनि नभर्ने, खेल्दै खेल्दै पढियो। 11मा अब लकडाउन भयो, एक्जाम भएन, त्यति राम्रोसँग पढिएन। 11 पछि ट्युवेल्भ पनि ठिकै ठिकै अनलाइन शिक्षा बुझियो। त्यस्तै भयो। 11 12मा 3.73 आयो जिपिए त्यता। अनि तिमीलाई यो इन्जिनियरिङतिर गर्ने सोच चाहिँ लाइफमा कहिले आयो त? यो किन इन्जिनियरिङतिर जानुपर्छ जस्तो लाग्यो त? अब जिन्दगीमा केही त गर्नु पर्यो। अब हाम्रो अब सोसाइटीमा के हुन्छ, सानैदेखि राम्रो पढेपछि कि त डक्टर कि त इन्जिनियर भन्ने नै आउँछ एकदम। त्यो त अब सुरुमा बच्चा हुँदा त अब साइन्टिस्ट, एस्ट्रोनटतिर पनि इन्ट्रेस्ट थियो। अब बुझ्दै गएपछि लास्टमा डक्टर इन्जिनियर नै रहेछ भन्ने भयो। अब परिवारको इच्छा थियो डक्टर बनोस् भन्ने, त्यो कारणले गर्दा बायोलोजी पढेँ 11मा। राम्रै भयो 11को बायोलोजी, सजिलै लाग्दै थियो। 12मा पनि बायोलोजी नै पढेँ। अनि गर्दा गर्दै लकडाउनले गर्दा अघिल्लो वर्षको इन्ट्रान्स धेरै नै पछाडि सर्यो, बायोलोजीको मेडिकलको इन्ट्रान्स। त्यसले गर्दा अब आफूले अब मेडिकलको इन्ट्रान्स कुद्ने निस्केन भनेर 1 वर्ष त गयो, चुल्लुमै डुब्यो। अब यत्तिकै त लकडाउनले समयपछि सरेछ। अब त्यो 1 इयर लस भनेको त बढी नै होला जस्तो लाग्यो। त्यो कारणले गर्दा इन्जिनियरिङ गरौँ भन्ने सोच आयो। इन्जिनियरिङ अब एउटा दाइ हुनुहुन्थ्यो, अब पहिला होस्टेल बस्दासँगै दाइ, त्यो दाइ अब पब्जी खेल्नुहुन्थ्यो, त्यो रमाइलोसँग इन्जिनियरिङ बितिरहेको थियो दाइको, त्यो देखियो। अब इन्जिनियरिङ नै गरौँ कि भन्ने पनि सोच आयो। 2जना साथी थियौँ, दुइटै मेडिकल तयारी गऱ्यौँ। अनि ल इन्जिनियरिङ दिने होइन त भनेर कुरा गरियो, इन्जिनियरिङ दिने। त्यसपछि इन्जिनियरिङको केही थाहा थिएन। अब हामी नेम गइन्थ्यो, अरू PE जान्थे। अब नेममा एउटै कुरा 10चोटि पढाउँथ्यो। फेरि आइनिक इक्विलिब्रियम भन्ने च्याप्टर त 3चोटि पढियो होला। यता केमिस्ट्रीलाई त्यसले पनि अलिअलि हेल्प त दियो। अनि त्यसपछि फेरि दोस्रोपल्ट लकडाउन भयो 12को इन्डमा। त्यसपछि अब इन्जिनियरिङतिर तयारी गरौँ। इन्जिनियरिङको इन्ट्रान्स आईओई दिएपछि अनि बायोलोजी पढेर मेडिकलतिर जाउँला भन्ने सोच आयो। अनि त्यसपछि अब इन्स्टिच्युट जोइन गर्नु पऱ्यो, PE जोइन गर्ने कुरा भएन। अनि त्यसपछि क्ल्याम्पुक भनेर एउटा साथीले, हिमाल पाण्डे भन्ने साथीले सजेस्ट गर्यो। अनि जोइन गरियो क्ल्याम्पुकले। हामी अब मोडलमा अब त फ्यामिलियर नै थिएनौँ, अब सिई दिने भनेको मान्छे हो, अब यतातिर त केही थाहा थिएन। त्यसमा चाहिँ क्ल्याम्पुकले ब्याकग्राउन्ड दियो, केही न केही हेल्प गर्यो। अनि त्यो तिमीले म्याथ चाहिँ कहिले त्यो 12 क्लासमा त्यो एक्स्ट्रा हुन्छ नि त म्याथ, तिमीले बायोलोजी पढेपछि तिमी त्यतिखेर एक्स्ट्रा लिएको थियौ कि त्यतिखेर म्याथलाई लिएको थियौ? हजुर एक्स्ट्रा म्याथ लिएको थियो, तर पढाइ भएको थिएन। पछि बोर्ड एक्जाम भन्दा एक महीना जति अगि कलेजले एक्स्ट्रा मैथ क्लास भनेर राखिदियो, बाहिरको टिचरलाई हायर गरेर राखिदियो। अनि पास हुने जति पढिएको थियो बोर्डसम्म। त्यसपछि चाहिँ अनि त्यही त बेसिक म्याथमेटिक्स बुक लिए, थ्योरी पार्ट सर हेऱ्यो अनि एक्सर्साइज गरेँ, वन बाई वन एक्सर्साइज गरेँ। तर कुन मात्र गरेँ भन्दा जुन जुन इन्ट्रेस्ट आउँथ्यो त्यही मात्र गरेँ। ए ठिक छ, त्यो पनि त्यसरी अगाडि बढ्यो। तिमीले यो इन्ट्रान्स प्रिपरेसनमा चाहिँ कसरी जान्थ्यौ कि रुटिन कसरी फलो गर्थ्यौ, कसरी पढ्थ्यौ त्यो भन्दा? म अब होस्टेल बस्नेतिर लागिनँ। होस्टेल अब 11-12 नै होस्टेल पुगिसकेको थियो मलाई। बिदा भएको भोलिपल्ट नै साङ्जा हिँडेँ। अब होस्टेलमा खाजाको समस्या हो नि, घर अब बस्यो खाना ल्याइदिनु भन्यो, अगाडि आउँथ्यो खाना। अब क्लासको बेलामा लेख्नु पर्दा अब खुवाइदिनु भने पनि खुवाइदिनु हुन्थ्यो। अनि घर अब त्यही सजिलो सुविधा भयो, घर बसेँ। बिहान ढिलै ढिलै उठिने, क्ल्याम्पबुकको टक्क ल्यापटप खोल्यो, क्लास जोइन गऱ्यो, फोन लियो, गेम खेलेर बस्यो। गेम खेल्दा पनि अलिअलि सुनिराखेको हुन्थ्यो, त्यो सुनेपछि काम चल्थ्यो। अनि दिउँसो खाना खाएपछि टक्क छतमा गयो घाम ताप्दै, अनि पेन लियो र लुज सिट लियो, बुक लियो, अनि गर्न सुरु गऱ्यो। दिनभरि बसेर धेरै अगाडि त बढ्थेन, दुईवटा च्याप्टर दिनको जस्तो फिजिक्स हुन्थ्यो। रुटिन भन्दा पनि रुटिन त जोस् एउटा रुटिन बनाउनुपर्छ, बनाएर भित्तामा पनि टाँसेँ, फलो गर्न चाहिँ त्यस्तै भयो। अब एक महिनामा यस्तो भयो, 2 महिनामा फिजिक्स केमिस्ट्री म्याथ तिनटै भ्याउने प्लान थियो, फिजिक्स मात्र सकियो। त्यो भए पनि सकेछौ, फिजिक्स चाहिँ सकेँ। ल तिमीले त्यो प्रिपरेसन गर्दाखेरि अनि बुक्सहरू कस्तो युज गर्थ्यौ त? अब प्लस टूको इन्स्टिच्युटको यस्तो कुनै एनी बुक्स कसरी कसरी युज गर्थ्यौ? बुक्स चाहिँ आर्ट अफ फिजिक्स भन्ने किनेको थिएँ मैले 12मा। आर्ट अफ फिजिक्स चाहिँ एकदम मन परेको बुक हो, त्यो मलाई एकदम राम्रो थियो, इन्ट्रेस्टिङ थियो पढ्दा। त्यो भनेको 12कै कोर्स? हजुर 12कै कोर्स। 12को कोर्स बुकमा आर्ट अफ फिजिक्स राम्रो थियो। अनि इन्ट्रेन्स प्रिपरेसन गर्दा चाहिँ पिएको बुकहरू, त्यही होस्टेलकै रुमको दाइको पिएको बुकहरू थियो। उसले किनेर मात्र राखेको थियो सजाएर, त्यही बुक उठाएर घर लिएर गएँ अनि त्यही युज गरेँ। अब अनलाइनमा क्ल्याम्पबुककै क्वेसनहरू पनि गरेँ। अनि एउटा आइओए म्याथ च्यालेन्जर, त्यही हाम्रो एसएसकै सिनियर दाइ हुनुहुन्थ्यो, आइओएमै हुनुहुन्छ, उहाँले दिनुभयो आइओए म्याथ च्यालेन्जर चाहिँ। म्याथको लागि त्यो बुक र अब्जेक्टिभ फिजिक्स पिएको युज गरेँ। यो दुनियाँले मलाई सोधिराख्ने कोही छैन, यो चाहिँ केमिस्ट्री र इङ्ग्लिस चाहिँ कसरी पढ्ने, कि त्यसमा चाहिँ कसरी राम्रो हुने, यो सबैजनाले कसरी पढ्ने भनेर सोधिराखेको। अब केमिस्ट्री त नेमको क्लास जोइन गरेँ मैले, त्यही भएर अब त्यसले नै मलाई बुझायो भन्दा पनि जस केमिस्ट्री बुझेको थिएँ। अब आफ्नै 11-12को कोर्स पनि भइहाल्यो, साथमा नेमको क्लासहरू पनि भयो, क्ल्याम्पबुकको कोर्स पनि भयो। गर्दा केमिस्ट्री चाहिँ अन्डरस्ट्यान्डिङतिरबाट न्युमेरिकलहरू लगभग सबै ह्यान्डल भएको थियो। इङ्ग्लिस चाहिँ त्यही क्ल्याम्पबुककै मेटेरियल भन्दा होला। ल ठिक छ। इङ्ग्लिस चाहिँ अनि इन्टरसम्म आउँदा त हुन त जति इङ्ग्लिस पढ्यो पनि क्लासमा गर्ने गेस नै हो। मेरो यो इन्ट्रेस्टमा पनि बिग्रेको केही क्वेसनहरूमध्ये आधाभन्दा बढी त इङ्ग्लिसकै थियो जस्तो लाग्छ। अब तिम्रो एक्जाम कुन दिन थियो, कुन सिफ्टमा थियो, अनि तिमीलाई त्यो एक्जाम दिँदाखेरि कस्तो अनुभव भएको थियो, त्यो फिल त्यो एक्सपिरियन्सहरू सुनाइदिनु। 16 गते थियो कि सायद, 16 गते खाना खाएपछिको सिफ्टमा। खाना खाएर गएको थिएँ भनेपछि 10 बजेको सिफ्ट हुनुपर्छ, 10 किन हो। त्यहाँ एक्जाम हलभन्दा बाहिर सरले एउटा मेरो आइडेन्टिटी कार्ड हेर्नुभयो अनि एसयुएस पढेको रहेछ भन्नुभयो। ल कस्तो छ तयारी भन्नुभयो, राम्रो छ भने। त्यति बेलै अलि आज एक्जाम राम्रो हुन्छ कि जस्तो फिलिङ आइसकेको थियो। अनि गएँ भित्र अनि ट्याक्क कम्प्युटरको अगाडि बसेँ, सरलाई हेरेँ त्यो डिभाइसहरू। ल ठिक छ भन्नुभयो अनि सुरु गरेँ। फर्स्ट क्वेसनमा इङ्ग्लिसको थियो, अप्सन मिस्टेक थियो, त्यो दुईवटा अप्सन थियो, दुईवटै नमिल्ने थियो, त्यस्तो भयो, रङ क्वेसनहरू त्यस्तो हुन्छ। अनि त्यसपछि त मेरो प्लान एप्रोच चाहिँ के थियो भन्दा सुरुमा जानेकोहरू सरल गर्ने, त्यसपछि आफू आत्तिन्छु कि भनेर गर्ने भयो। अब मेरो यति मार्क्स चाहिँ स्योर भयो भन्ने भएपछि अनि ढुक्क हुन्छ आफूलाई। अनि त्यसरी सल्भ गर्दा 117 नम्बरको सुरुमा सल्भ गरेँ। ल यति भएपछि 117 आउने भयो, यति भएपछि पुल्चोकमा इन्ट्री चाहिँ पाइने भइयो भन्ने भयो। अनि फेरि सेकेन्ड राउन्डमा फेरि त्यही अघि छोडेको क्वेसनहरू गर्न थालेँ। त्यसरी गर्थेँ, आनन्द नै थियो, जोस् रमाइलो हुँदो रहेछ एक्जाम दिँदा। त्यत्रो त्यो डर भन्ने त्यत्रोतिर तिमीपछि भएन थियो? डर किन भएन भन्दा SEE आउने थियो, यदि यो बिग्रिहाल्यो भने पनि अब मरिमेटेर अब मेरो यही हो, मेरो लाइफै अब SEE हो, अब IOE गइहाल्यो भन्ने हुन्थ्यो। त्यही भएर त्यति साह्रै अलिअलि केही न केही डर पनि थियो। तर अब अंतिम उपाय नहीं हो ठीक है तिम्रो बैकअप साइड भन्न कि के सीएलाई एकदम उतापटी गाह्रो वाला बैकअप हो तिम्रो स्कोर कति आएको थियो भन्नु 127.8 तिमीले त्यति आउँछ भनेर गेस गरे थियौ कि थिएन भनौं त्यो एक्जाम पछि एक्जाम अघि त 120 सम्म ल्याउँछु कि भन्ने भा थियो एक्जाम दिएर निस्कदा चाहिँ 127 मिलाथे भन्ने आशा थियो हामीलाई साथीहरुलाई चाहिँ 110 भनेर गफ लागेको थिए किनकि अब आइहालेन भनेर समस्या हुन्छ। अब मामुलाई चाहिँ 127 मामु यदि मैले मिलाएको छु जस्तो लागेको मिल्यो भने 127 आउँछ है भनेर भनेको चाहिँ थिएँ। तिम्रो यो तिमी यो रिजल्टको दिन के गर्दै थियौ हैन अनि तिम्रो रियाक्सन कस्तो थियो अब मेरो यति र्याङ्क आउँदाखेरिको कस्तो त्यो भन्नु न त। अब रिजल्ट आएको टक्क थाहा भयो रिफ्रेस गर्दै गर्दा खोले डकुमेन्ट अल्फाबेटिकल अर्डर थियो हेर्दै गएँ। अब त्यहाँ एउटा साथीको नाम देखेँ एसएसकै साथी ल यसले पनि राम्रो गर्दैछ भन्ने भयो। अनि अलि तल गएँ अनि आफ्नो ट्याक्क 6 देखेँ त्यसपछि चुप लाग्यो म यत्तिकै बसेँ। बाबा आउनुभयो हेर्नुभयो आफैले अनि त्यसपछि उहाँले सेलिब्रेट गर्नुभयो म केही बोलिनँ अनि ल ठिक छ भन्ने भयो। त्यति बेला कस्तो खुसी भन्दा पनि निस्केन कि आफ्नोबाट भित्र मनमा खुसी लागेको छ फिजिकली चाहिँ केही यत्तिकै अटल भएर बसेँ। क्लाइम्बको क्लास चाहिँ जम्ले पब्जी खेल्दै अथवा गेम खेल्दै भए पनि सबै नै एटेन्ड गरेको थियो सबैभन्दा पनि। अब मसँग भएको इन्स्टिच्युट त्यही थियो 80% एटेन्ड गरेँ भन्नु पर्ला पब्जी चाहिँ होइन म पेस खेल्थेँ। ए अँ के भन्दै थियो गेम तिमीले यो क्लाइम्बुकतिर अथवा कुनै इन्स्टिच्युटतिर यो ओल्ड क्वेसनहरू प्र्याक्टिस अथवा मोडल क्वेसनहरू नै भनौँ अथवा मक टेस्टतिरै अथवा विकली टेस्टतिरै दिने क्वेसनहरू कतिको रिपिट भयो भनौँ कि नभनौँ तिमीलाई देखेँ कि देखेन त्यो सबभन्दा मलाई हेल्प गरेको भनेको विक्ली टेस्टले नै हो। क्लाइम्बुकको विक्ली टेस्टहरू युजफुल थियो साथमा एउटा इन्ट्रान्सको नजिकतिर एउटा 50 रुपियाँतिरै कतितिरै 10वटा क्वेसन सेट पाइने खाले थियो एउटा प्लेटफर्म त्यसको पनि 10वटा जति सेट गरेँ लगभग त्यो र क्लाइम्बुकको विक्ली टेस्टहरूबाट लगभग मिले जस्तो थियो क्वेसन। तिम्रो लगभग यो मक टेस्टतिर यता विक्ली टेस्टतिर कस्तो कतिको एराउन्डमा आइरहेको हुन्थ्यो मार्कहरू त्यही 110 देखि 120को बिचमा। यो पीए को क्वेसनमा चाहिँ 110सम्म आउँथ्यो यो आफै घरमै गर्थेँ मैले अरू सोर्सबाट क्वेसनहरू लिएर। क्लाइम्बुककोहरूमा 110 भन्दा बढी 120सम्म एकचोटि झुक्किएर 129 पनि भेटेको थियो त्यो बाहेक 120 भन्दा तल नै हुन्थ्यो। ए ठिक छ अनि तिमीलाई यो अब इन्स्टिट्युट पनि गएछौ जोइन गरेको हजुर जोइन गरेँ अब त्यसले चाहिँ तिमीलाई साँच्चै नै मलाई हेल्प गरौ भन्ने कतिको लाग्छ कि तिमीलाई साँच्चै नै त्यो इन्क्रिज गरायो त्यो हेल्प भयो त। अब पढाइको कुरा त मैले आफैले पढेको नै भन्नु पर्यो एउटा यो क्वेसन प्याटर्नसँग फ्यामिलियारिटी विक्ली टेस्टहरू यो अब आइओईको क्वेसन कस्तो हुन्छ कसरी सल्भ गर्नुपर्छ टाइम म्यानेजमेन्ट यो कुराहरू चाहिँ इन्स्टिच्युटबाट केही न केही सिकेको हो। अनि ट्रिक्सहरू भनेपछि इक्जाममा तिमीले ट्रिक्सहरू त्यो एप्लाई गर्यौ युज गर्यौ भनेपछि कसै साह्रै गरेन किन त्यो क्वेसन नै त्यस्तै खालको थियो ट्रिक्सहरू अप्लाई गर्नै नपर्ने खालको थियो। ए अनि तिमीले क्यालकुलेटर कतिको युज गर्यौ त क्यालकुलेटरबाट म्याथको निकै सल्भ हुन्छ भने त अलिअलि फिजिक्स केमेस्ट्री पनि अलिअलि होला तिमीले कतिको सल्भ गर्यौ त क्यालकुलेटर चाहिँ युज गर्यौ। म्याथको क्वेसन गाह्रो नै आइदिएन मात्र त्यही अब गाह्रोलाई क्यालकुलेटर नै प्लान थियो त्यति साह्रै सोधिएन क्यालकुलेसको गाह्रो चाहिएन। अब अनलाइनमा पढ्दा त अब ल्यापटप खोल्यौ अथवा फोन खोल्यौ त्यहाँ सँगसँगै अब नेट पनि भइहाल्छ त्यसपछि अब नेटसँग अब युट्युब फेसबुक इन्स्टाग्राम जे पनि चलाउन सकिहालिन्छ। तिमीलाई चाहिँ त्यतापट्टि कतिको डिस्ट्र्याक्ट गर्छ सोसियल मिडियाहरूले अनि अथवा डिस्ट्र्याक्ट गरेन भने पनि म्यानेज कसरी भयो त्यो भन्दा। युट्युब चाहिँ म त्यति युट्युब हेर्ने मान्छे होइन युट्युबबाटै स्टडीको लेक्चर पनि म कति पनि लिइनँ इन्ट्रान्स प्रिपरेसनमा एउटा भिडियो हेरेँ कि सायद जम्मा एउटा होला। युट्युब लर्निङको चाहिँ म अगेन्स्टमा जस्तो छु अहिलेसम्म। अब यहाँ आइओईको टिचिङ अनुसार त के गर्नुपर्छ थाहा छैन अरू सोसियल मिडिया त जस चलाइन्थ्यो त्यति प्रेसर लिएर कहिले पढिनँ दिनको 2-3 घन्टा होला एकदम ध्यान दिएर पढेको नत्र बिचमा मोबाइल चलायो। ए भनेपछि सोसियल मिडिया चलाउँदै पनि तिमीले पढ्थ्यौ हजुर त्यस्तो गहिरो अध्ययन भएन 2-3 घन्टा चाहिँ तिमीले मजाले पढ्यौ डेली पढे कि। अब जुनियरलाई चाहिँ तिमीले यो इन्स्टिच्युटतिर जाऊ अथवा नजाऊ अथवा आफै पढ सेल्फ पढ्नु सकिन्छ गर्नुपर्छ कि पर्दैन त्यो भन्दै न एउटा जोइन गर्नुपर्छ नै एउटा मात्र भन्छु त्यो त्यहाँ जोइन गरेर पढ्नु नै पर्छ भने भन्दिनँ म फर्मालिटी जस्तोको लागि जोइन गरिदिनुपर्छ। त्यति जोइन गरेपछि विक्ली टेस्ट दिन पाइन्छ त्यही अनुसारको स्टडी मेटेरियलहरू पनि पाइन्छ त्यो अब आफूलाई युज गर्नु पर्दा युज गर्दा सकियो। अब तो एउटा युज गर्न सकिन्छ भनेर नै जोइन गर्देऊ पढ्न नपर्ने आफ्नो कुरा हो आफू सेल्फ स्टडी गर्छौ भने गर क्वेसन प्याटर्नसँग एकदम फ्यामिलियर छौ एकदम थाहा छ भने त जोइन नगर्दा पनि भयो अब आफूलाई अब मनी फ्रेन्डली लागेको जुन एउटा जोइन गर्दा भयो तिमीले प्रिपरेसनको बेला केही गल्तीहरू गरेको थियौ होला जो चाहिँ मैले यो नगरेको हुन्थ्यो भन्ने केही छ भने त्यो भन्दै हुन्छ अब आइओई तिर नै नलाग्नु पर्छ पढ्दै रहेछ भन्ने गल्ती हो मेरो त्यो गल्ती राख्न मिलेन हुन्छ रात भन्दै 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 मलाई आइओई तिर नलागेको भए सायद उता मेडिकल तिर भ्याउँथे कि जस्तो लाग्छ अहिले एउटा गल्ती त्यही नै भनौँ उता मेडिकलमा पनि त्यति साह्रै नराम्रो भएको चाहिँ हैन यदि उतातिर नलागी मेडिकल नै गर्छु भनेको भए उता लाग्थे कि तर अब त ठिकै छ यता आइओईमा रमाइलो छ 4 वर्ष रमाइलोसँग बित्ने भयो त्यति धेरै घुटिनु परेन ल ठीक छ त्यति साह्रै रेग्रेट छैन नै भनौँ ल ठीक छ नेममा चाहिँ कति जति तिरेको तिमीले नेममा मैले 3000 तिरे अनलाइन क्लासको 3000 मात्र थियो अराउन्ड 2 महिना जति बढाउने कन्ट्र्याक्ट जस्तो हो त्यो तर मैले चाहिँ जुन मन लाग्यो त्यही क्लासमा जोइन गरिदिन्थेँ नेमको साथीहरूसँग लिङ्क मागेँ जोइन गरेँ अनि क्याम्पमा स्कलरसिप पाएको थियो तिमीले कि कस्तो केही थिएन मैले फुल तिरेँ भनौँ जुनियरहरूलाई यो 11 तिर पढ्नेलाई तिमी कस्तो खाले सजेसन दिन्छौ जस्तै 12 मा पढ्नेलाई के भन्छौ कस्तो खाले सजेसन त्यस्तै अनि अब अहिले भर 12 सकेकोलाई कस्तो खाले सजेसन दिन्छौ त यो आइओई इन्ट्रान्सतिर आउनु खोज्नेहरूको लागि यो चाहिँ मेजरी पहिलो कुरा त प्रेसर नलिन भन्छु लाइफ हो अब जता लेखेछ आफूलाई भाग्य त्यतै जाने हो म पनि अब यतितिर जान्छु भनेको मान्छे होइन अब त्यो 3 महिनामा के भयो म यता आइपुगेँ त्यस्तै हो प्रेसर नलिनु 11 मा छौ भने त पढ अब 11 राम्रोसँग क्लियर गर 12 मा गएपछि बल्ल अलिअलि सोच्नुपर्छ बायोलोजी लिएको छौ भने इन्जिनियरिङतिर धेरै नसोच उतैतिर नै म लाग्छु भनेर लाग म्याथ लिएको छौ भने सुरुबाट नै अलिअलि एमसिक्यूहरू गर्न थाल्ने अहिले त तिम्रो एक्जाम मोडलमै पनि एमसिक्यू राखिदिएको छ हैन त्यो भएपछि एमसिक्यूतिर लाग्दा सजिलो पनि भयो बिस्तारै बिस्तारै अलिअलि गर्न थाल्ने अब एमसिक्यूहरूले माइन्ड लाइट त्यही अनुसार ट्रेन पनि गर्छ अनि अर्को कुरा टाइमको कुरा ह्यान्ड राइटिङ एकदम राम्रो बनाउँछुहरू पनि सोच्नु भएन अब 11 बेलामा आइसकेपछि ब्याचलरमा झन् मतलब नै हुँदैन इन्ट्रेन्समा पनि अब टाइम नै हो कुरा हैन त अब फिजिक्स र म्याथ छिटो गर्न सक्यो भने त भ्याइ हो केही नै छैन अब त्यो मेरो एक्जाम हलमा पनि 2-4 जना साथीहरूलाई टाइम पुगेको थिएन म 10 मिनेट छिटो निस्केथेँ त्यो हुन्छ अब जति सक्दो छिटो गर्ने क्याल्कुलेसनहरू आफ्नो ब्रेनले अब झ्यामझुम गर्न सक्नु पर्यो त्यसको लागि प्र्याक्टिस नै जति सक्दो धेरै गर्ने तिमीले इन्जिनियरिङकै लागि भनेर प्रिपरेसन चाहिँ 3 महिना जस्तो गरेको हो कि कस्तो आयो त कुरा हजुर त्यही 3 महिना नै हो भनेपछि तर तिम्रो ब्याकग्राउन्ड राम्रो भएपछि 3 महिनामा पनि राम्रै निस्किहाल्छ नि हजुर ब्याकग्राउन्ड राम्रै नै थियो उता सीलाई पनि सोच्दै गरेपछि राम्रो त हुने भयो ल अब मैले केही सोध्नु भुलेकोहरू केही छ भने तिमीलाई भन्नु मन छ भने मलाई अथवा जुनियरहरूलाई केही छ भने भन्नु त्यस्तो खासै केही छैन नै भनौँ हजुर उसको नाम चाहिँ एन्डिज पौडेल भाइ आइदेऊ धेरै धन्यवाद र जुनियरहरूलाई पनि केही हेल्प हुन्छ होला यो भिडियो हेरेर यो भिडियो सुनेर र उसको एक्सपिरियन्स सुनेर र धेरै धन्यवाद भाइलाई आइदेऊ केही भनिदेऊ त्यसको लागि धेरै धन्यवाद है हस् हजुरलाई पनि यस बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद हस् मलाई एउटा मौका दिनुभयो हस् लाइक सेयर सब्सक्राइब त हुँदै भयो तपाईँहरू हेर्नुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद केही सहयोग चाहिए मलाई भेट्न सक्नुहुन्छ अब हस् धन्यवाद नमस्कार